अहिलेको नेकपाको शक्तिशाली सरकार काण्ड नै काण्डमा जेलिएको छ। यसका सदस्यहरू अछुत रहने कुरै भएन। हेर्नुहोस्, उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल जोडिएका केही चर्चित काण्डहरू। पानी ट्याङ्कीमा पैसा। तत्कालीन एमाले महासचिव ईश्वर पोखरेलले सरकारमा रहँदा अनेक ढङ्गले भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएको पनि चर्चा सेलाएको छैन। काठमाडौँ क्षेत्र नम्बर 5 मा भोट माग्दै हिँडिरहेका पोखरेलसँग जनताले प्रश्न सोधेका थिए, कमरेड, पानी ट्याङ्कीमा लुकाएको करोडौं रुपियाँ कहाँ छ? पहिला त्यसको हिसाब दिनुहोस् अनि भोट दिउँला। ईश्वरले विभिन्न पटक मन्त्री हुँदा भ्रष्टाचार गरेर कमाएको रकमको खोजी नीति भइरहेको छ। अख्तियारले पनि उनीमाथि अनुसन्धान थालेको बुझिएको छ। केही वर्ष अघि ईश्वरको निवासमा अख्तियारले छापा मार्ने तयारी गरेको थियो। अख्तियारमै कार्यरत एमाले निकट एक कर्मचारीले ईश्वरलाई पूर्व सूचना दिएका थिए। त्यसपछि रातारात ईश्वरले घरमा थुपारेको रकम पानी ट्याङ्कीमा लगेर लुकाएका थिए। 2051 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा ईश्वरले मनमोहनको सोझोपनको फाइदा उठाई अकुत सम्पत्ति कमाएको आरोप थियो। 2056 सालतिर ईश्वरको घरबाट 10 लाख रुपियाँ चोरी भयो, तर ईश्वरले त्यसबारेमा प्रहरीलाई कुनै खबर गरेनन्। प्रहरीलाई खबर गरेमा आफूले अकुत सम्पत्ति कमाएको पोल खुल्ने डरले उनले त्यो घटना गुपचुप राखेको स्रोत बताउँछ। तर निकट सहयोगी हुँदै यो घटनाको खबर आम जनतासम्म पुगेरै छाड्यो। सरकारमा रहँदा मात्र होइन, ईश्वरले आफ्नै पार्टीमा समेत भ्रष्टाचार गर्ने गरेको बल्खुमा चर्चा छ। एमालेको 6औं महाधिवेशनको लेखाको हिसाबमा 1 करोड 41 लाख रुपियाँ बेरुजु देखियो। कार्यालय र आर्थिक फाँट हेर्ने जिम्मा लिएका ईश्वर पोखरेलले माधव नेपाल र प्रदीप नेपालसँग मिलेर त्यो रकम हिनामिना गरेको आरोप स्वयं वामदेव गौतमले लगाएका थिए। एमाले विभाजन भएर माले गठन गर्दा वामदेवले भनेका थिए, पार्टीको करोडौं हिनामिना गरेर आलिशान महल बनाउने ईश्वर पोखरेल र प्रदीप नेपालहरू मलाई भ्रष्टाचार भन्दैछन्। हामीसँग उनीहरूले गरेका भ्रष्टाचारको एक फ्योरिस्ट छ। तत्कालीन एमालेसँग जनजाति भड्किनुमा ईश्वरको पनि भूमिका छ। डाक्टर बाबुराम भट्टराईको सरकारमा एमाले जाने निश्चित भएपछिको प्रसङ्ग हो। एमाले अध्यक्ष झलनाथ खनालले उपाध्यक्ष अशोक राईलाई सम्पर्क गरे। पत्नी सुशीला श्रेष्ठ सहित हङकङ घुमिरहेका राईलाई खनालले फोन गरेर भने, कमरेड, पार्टी सरकारमा जाने निश्चित भयो। तपाईँको नेतृत्वमा जाने भन्ने निर्णय भएको छ। उपप्रधानमन्त्री पदको शपथ ग्रहण गर्न तुरुन्त आउनु पर्यो। अशोक राई श्रीमतीलाई उतै छाडेर त्यही दिन काठमाडौँमा उत्रिए। तर विडम्बना, यता ईश्वर पोखरेलले खलनायकी भूमिका निर्वाह गरिसकेका रहेछन्। झलनाथले ईश्वर पोखरेललाई उपप्रधान तथा परराष्ट्र मन्त्रीका रूपमा शपथ गराए। अशोक राईले आफूमाथिको अपमानलाई जनजाति समुदायकै अपमानको रूपमा लिए। मौका पर्दा जनजातिलाई सरकारको नेतृत्व गर्न नदिने एमाले रवैयाकै कारण अशोक राईले एमाले छाडे। जनजाति नेताको भाग खोज्ने ईश्वर पोखरेलले पछि एमालेलाई पहिचान सहितको सङ्घीयताको मुद्दामा पनि ढुलमुले बनाइरहे। तत्कालीन एमाले स्थायी समितिका सदस्य ईश्वर पोखरेलका ससुरा 200 किलो चरेससहित अमेरिकामा गिरफ्तार भए। अनुसन्धानबाट त्यो अवैध कारोबारमा ईश्वर पोखरेल पनि संलग्न भएको रहस्य खुल्यो। ससुराको आडमा ईश्वर नै अवैध लागु पदार्थ ओसार पसारमा संलग्न भएको प्रमाण फेला पर्यो। नेपालको एउटा जिम्मेवार नेता नै लागु पदार्थ ओसार पसारको कारोबारमा लागेको खबरले विश्वका सुरक्षा निकाय स्तब्ध भए। इन्टरपोलले तत्काल ईश्वरलाई गिरफ्तार गर्न आदेश दियो, तर एमाले नेता केपी ओली र माधव नेपालले तत्कालीन प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेल मार्फत विभिन्न हत्कण्ड अपनाएर ईश्वरलाई जोगाए। यसरी ईश्वरलाई कारबाही हुनबाट बचाई एमालेले अवैध लागु औषध कारोबारलाई प्रश्रय दिएको थियो। सरकारमा यति समूहको हस्तक्षेप कति बलियो छ, यो बुझ्नको कणको कथा
पर्याप्त छ। 2793 रोपनी सरकारी जग्गा यति समूहलाई दिन गत वर्षको कार्तिकमा आएको प्रस्ताव अस्वीकार गर्दा नेपाल ट्रस्टका अध्यक्ष गृहमन्त्री रामबहादुर थापा बादललाई ट्रस्टको अध्यक्षबाटै हटाइयो। रक्षामन्त्री ईश्वर पोखरेललाई अध्यक्ष तोकेर यतिको स्वार्थ सिद्ध गरियो। यही स्वार्थ पूरा गर्न सरकारका 7 जना सचिवलाई बोर्डबाट एकैपटक यसै गरी हटाइएको थियो। सट्टामा टीका लगाएर भित्रिएका 3 जना सदस्यको बलमा सरकारी जग्गा यतिको पल्टामा धकेलिएको छ। अघिल्लो वर्ष कार्तिकमा गृहमन्त्री रामबहादुर थापाको अध्यक्षतामा नेपाल ट्रस्टको बोर्ड बैठक बसेको थियो। ट्रस्टका तत्कालीन सचिव रमेश कुमार सिंहले गोकर्ण रिसोर्ट 25 वर्ष यति समूहलाई लिजमा दिने प्रस्ताव राखेका थिए। गृहमन्त्रीको अध्यक्षतामा रहेको बोर्डमा मुख्य सचिव लोकदर्शन रेग्मी, गृह सचिव प्रेम कुमार राई, अर्थ सचिव राजन खनाल, शिक्षा सचिव खगराज बराल, स्वास्थ्य सचिव पुष्पा चौधरी, कानुन सचिव राजीव गौतम र महिला बालबालिका सचिव बुद्धिबहादुर कार्की सदस्य थिए। यतिलाई 25 वर्षका लागि गोकर्ण रिसोर्ट दिने सचिव सिंहको प्रस्ताव बोर्डले अस्वीकार गरेको थियो। गृहमन्त्री अध्यक्ष र सरकारका 7 जना सचिव सदस्य रहेको सो बोर्डबाट यति समूहले गोकर्ण रिसोर्टको जग्गा हत्याउन असम्भव देख्यो। बोर्डले कार्तिकमा प्रस्ताव अस्वीकार गरेपछि बोर्डको संरचना परिवर्तन गर्न मङ्सिरमा मन्त्री परिषदले विधेयक पारित गर्यो। पुसमा संसदमा दर्ता भएको विधेयक फागुनमा पारित पनि भयो। 19 फागुनमा राष्ट्रपतिबाट लालमोहर लाएर कानुन जारी हुनासाथ 7 सचिव बोर्डको सदस्यबाट स्वत पदमुक्त भए। प्रधानमन्त्रीले तोकेको मन्त्री अध्यक्ष हुने कानुन बनेकाले प्रधानमन्त्रीले रक्षा मन्त्री पोखरेललाई ट्रस्टको नेतृत्वमा ल्याए। सँगै यति समूहका कर्मचारी सीताराम सापकोटा पनि बोर्ड सदस्यका रूपमा निर्णायक भूमिकामा पुगे। योङजोम शेर्पा र प्रवीण राज दाहाल सदस्य तथा गजेन्द्र ठाकुरलाई सचिवको जिम्मेवारी दिएपछि निर्णय गर्न सजिलो भयो। यो पृष्ठभूमि तयार पार्दै गर्दा गोकर्णको जग्गा 25 वर्षका लागि लिजमा लिन यति समूहले 10 वैशाखमा बोर्डमा आवेदन हालिसकेको थियो। प्रधानमन्त्री पछिल्लो पटक अस्पतालबाट फर्किएको पहिलो मन्त्री परिषदद्वारा निर्णय भयो गोकर्णको जग्गा 25 वर्षका लागि यति समूहलाई लिजमा दिने। यतिलाई दिने कि नदिने भनेर समितिमा केही भनेको थिएन, तर दिनुपर्छ भनेर सरकारबाटै लाइन आएपछि हामीले त्यही अनुसारको प्रस्ताव प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पठाएका हौं। सचिव ठाकुर भन्छन्, फाइल पुगेपछि मुख्य सचिव लोकदर्शन रेग्मीले पटक पटक बोलाएर प्रस्तावबारे छलफल गर्नुभएको थियो। त्यहाँ छलफल भएपछि प्रस्ताव मन्त्री परिषदमा गएको हो। त्यसपछि के निर्णय भयो हामीलाई अहिलेसम्म औपचारिक जानकारी छैन। ट्रस्टका सचिव ठाकुरका अनुसार यति समूहले दिएको निवेदनका आधारमा गोकर्णको जग्गा लिजमा दिन मिल्ने कि नमिल्ने भन्ने विषयमा अध्ययन गर्न ट्रस्टले 3 सदस्यीय समिति गठन गरेको थियो। तर ट्रस्टका सहसचिव राजेश्वर गेवालीको संयोजकत्वमा गठित समितिमा यति समूहका कर्मचारी समेत रहेका सीताराम सापकोटा नै सदस्य थिए। अर्का सदस्य थिए प्रवीण राज दाहाल। उनीहरूको समितिले कानुनी व्यवस्था र आर्थिक अध्ययनको प्रतिवेदन दियो, तर यति समूहलाई दिन सकिने वा नसकिने स्पष्ट निष्कर्ष दिएन। ट्रस्टका अधिकारीहरूले दबावका आधारमा गोकर्ण रिसोर्ट यति समूहलाई बुझाउनु परेको गुनासो गरेका छन्। यसअघि नै सो जग्गा यति समूहकै पकडमा थियो। लिजको म्याद सकिन 5 वर्ष 8 महिना बाँकी नै रहँदा पुनः सम्झौताका लागि किन हतार गर्ने भन्ने हाम्रो जोड थियो। तर यस्तो परिस्थिति आयो कर्मचारीले रोक्न सक्ने स्थिति थिएन। ट्रस्टका एक अधिकारीले भने 3-4 वर्षदेखि उनीहरूले लगातार प्रस्ताव गरिरहेका थिए। उनीहरूको दबावकै आधारमा कानुन नै संशोधन भइसकेको थियो। दबाव पनि आइरहेको थियो, हाम्रो केही लागेन। दर्शकबिन, यो समाचार कान्तिपथबाट लिएको हो। धन्यवाद।